डिसिप्लिन उसले आफैले भन्यो हाम्रो चन्द्रशेखर सर हुनुहुन्छ वा विष्णु कुमार यादव सबैलाई पहिला हामीले त्यो मेन्टल डिसअर्डर मेन्टल डिसअर्डरको दुईवटा ट्याप हुन्छ सबैलाई त्यो साइकोसिस र न्युरोसिस भनिन्छ साइकोसिसमा पनि तिन प्रकारको हुन्छ एउटा एक्विट हुन्छ एउटा क्रोनिक हुन्छ एउटा रिकरेन्ट हुन्छ एक्विटलाई त्यो साइकोटिक डिसअर्डर भयो क्रोनिकलाई सिजोफ्रेनिया हुन्छ रिकरेन्टलाई मेनिया हुन्छ हाम्रो विचारको थिङ्किङ र पर्सेप्सनको त्यो सब गडबडी भएको कारणले त्यसलाई सिजोफ्रेनिया भन्छ यसको अब टाइप्स टाइप्स भन्नुपर्दा जनरली यसको चार प्रकार छन् जुनमा सबभन्दा वर्स्ट कम भनेको प्यारानोइड्स भन्ने भन्छ टाइप्स भनेको त्यो हामी सब हेरेर आउँछ तर कहिले त्यो इन्टेक गर्न सक्दैन त्यो प्यारानोइड सिजोफ्रेनिया भनेर म भन्छु कस्तो हुन्छ भने एउटा केटी हुन्छ होइन त्यस्तो एउटा इक्जाम्पल दिन्छु म तर त्यसपछि भन्छु एउटा केटी हुन्छ त्यस केटी के भन्दा युट्युबमा धेरै दिन भइरहेको छ होइन उसको थर्ड आउँथ्यो कि के छ धेरै दिन थर्ड आउँथ्यो भने अर्को केटाले मसँग त्यो यसो सेक्सुसर गर्छ भनेर सो मास्टर गरिरहेको छ भनेर उसको विचार आउँथ्यो कि त्यहाँ त्यहाँनिर भनेको एकदम नेगेटिभ थर्ड मात्र आउने कि जस्तै उसलाई विचार आउँथ्यो भने अरूहरूले मलाई त्यो अरू जस्तै अलिकति निन्द्रा मात्रै भने पनि त्यसलाई थर्ड आउन थाल्ने कि अरू केटाले मलाई यस्तो गराएछ यस्तो गराएछ भने त्यसले एकदम धामी झामी सबलाई देखाएको छ होइन जताभता सब गराएको छ तर त्यो केही भएको थिएन एकदम डक्टरलाई गएको छ डक्टरले अनि थाहा पाएको छ भने यो प्यारानोइड प्यारानोइड केटा सिजोफ्रेनिया छ भनेर कि अनि त्यसको ट्रिटमेन्ट गरेको छ त्यस्तै यो प्यारानोइड प्यारानोइड भनेर कि बुझिसक्यो होइन यो मान्छेको एकदम थर्ड विचार भनेको जस्तै हामीलाई कसैले केही गरिरहेछ आफूलाई केही डिस्टर्ब दिइरहेको छ अरूले भनेर अलिकति राम्रो भने जुन एउटा थर्ड आउँछ त्यसलाई प्यारानोइड भन्छ भने एउटा क्याटाटोनिक हुन्छ क्याटाटोनिक भन्छ मान्छेको पुरै स्टुपर पोजिसनमा हुन्छ कि स्टुपर पोजिसन भनेको ऊ पुरै एकदम कन्सियसमा हुँदैन जे भने पनि हामी गाली गरेर जे गरे पनि उठ्दैन दिनमा एक दुईचोटि मात्र टोइलेट गरेर उठ्छ होला न त केही गर्दैन कि पुरै सुतेको सुतै हुँदैन भने त्यसलाई हामी क्याटाटोनिक भन्छ भने एउटा डिसअर्गनाइज डिसअर्गनाइज पनि दुई प्रकारको एउटा भन्छ एग्रेसिभ हुन्छ एउटा नन एग्रेसिभ हुन्छ एग्रेसिभ भयो भने मान्छे एकदम उत्तेजित हुन्छ कि कसैले हान्न खोज्ने झगडा गर्ने यस्तो खालको गाली गर्ने भनेको उत्तेजित भयो भने एजुकेटेड भएर हुन्छ भने अर्को भनेको एकदम आफैमा बरबर बरबर बज्ने आफै बाजिरहने कि कसैलाई नबोलाइकन आफै बज्ने जस्तै कति कति पाग्यो नानी हेऱ्यो भने त्यो टेलिफोन आफै गरेर हान्छ त्यस्तो भनेको डिसअर्गनाइज भन्छ पर्छ भने अन्त अनडिफ्रेन्सिएट सिजोफ्रेनिया अनडिफ्रेन्सिएट भनेको मान्छेले त्यो उसको साइकेटिक डिसअर्डर हुन्छ तर कुन हो भनेर हामी माथिको जुन अहिले क्याटाटोनिक प्यारानोइड र यो गराएको थियो नि त्यो अन्त डिसअर्गनाइज भनेर त्यो कुनै छुट्याउन सकिँदैन कुन हो कुन थाहा लागेन हाम्रो त्यही भएर हाम्रो यो जुन हाम्रो एउटा प्यारानोइड क्याटाटोनिक्स र डिसअर्गनाइज कुनै छुट्याउन सक्थ्यो भने हाम्रो यो भनेको डिफ्रिसाइड हुन्छ रिसिडियो रिसिडियो भनेको पहिला साइकेटिक डिसअर्डर अवस्था हुँदैन पछि पछि त नर्मल जस्तै हुन्छ कि त्यसलाई भनेको जस्तैमा हामी लिन सक्छौँ भने कुनै मान्छे एकछिन केही दिनको लागि पागल जस्तो हुन्छ केही धेरै बढ्ने धेरै बेस सुत्ने भने हुन्छ तर पछि पछि पनि उसको अलिअलि मात्र बाँकी बस्छ साइकेटिक डिसअर्डर तर कुनै नर्मल जस्तो भइसकेको हुन्छ तर ऊ त्यो साइकेटिकमै हुन्छ त्यसलाई भनेको रिसिडियल सिजोफ्रेनिया भन्छ अनि त्यसको सिम्टम र क्लिनिकल फिचरमा हामी बुझ्नु पर्दा सिम्टम साइज सिम्टम जाँदा त्यो एकदम इजी छ हामी जुन अहिले भनेको थियौँ नि त्यो प्यारानोइड भनेको जुन मान्छेले आफूलाई यस्तो एब्नर्मल थट आएर हुन्छ जसले हामी कसैलाई केही गरिरहेको छ भने धेरै जस्तो केटामा पनि हुन्छ कि हाम्रो गाउँतिर भनेको केटाहरूमा त्यसो हुन्छ कोही आमा बुवाले पहिला भन्थ्यो नि जस्तो सपनामा जस्तै कोही आएर भन्थ्यो केटीहरूले केटा सपनामा केटी आएर जस्तै कि यस्तो सेक्सुअल कन्ट्याक्ट भएर त्यसको दुलाउँदै गइरहेको छ भने केटीमा केटा केटा गइरहेको छ अब एउटा सपनाको दोष भन्छ नि त्यो भनेको हाम्रो प्यारानोइड केटा सिजोफ्रेनिया भन्छ सिजोफ्रेनियाभित्र पर्छ होइन त्यस्तै पनि केटाटोनिक भनेको त्यही हामी लेख्नु पर्दा साइन्स सिम्टम भनेको त्यही थर्ड डिसअर्डर भनेको थर्डमा थर्ड पनि धेरै प्रकार हुन्छ नि जस्तै कसैले मलाई त्यो ड्यामेज गर्ने खालको थर्डहरू छ घुस आएर हुँदैन त्यसको थर्ड भयो भने एउटा त्यो स्किन सिम्टम हामी लेख्न सक्छौँ भने केटाटोनिक एस्टुपर लेख्नुहोस् केटाटोनिक भनेको एस्टुपर पुरै जस्तो छ त्यस्तै रहने कि
जस्तो गर्दा केही धेरै जस्तो अब केटी मान्छन् केटा मान्छेमा त्यो लभ गरेको मान्छे डिभोर्स भयो भने त्यस्तो हुने खालको जस्तो केही नबोल्ने कसैले बोल्ने मन रुचाउने केही पनि गर्ने नहुने कि खाना बन्न खाने सुतेको सुतै भयो भने त्यसलाई हामी केटाले भन्छ चाहे स्टुपर भन्ने क्लिनिकल टिचरले सबै त्यही टाइप्सहरूको डिसअर्गनाइज भनेको त्यही आफै बोल्ने अनकन्ट्रोल स्पिकिङ हुन्छ आफै बोल्ने के बोल्ने थाहा हुँदैन एउटा वर्ड पनि त्यसको केही कम्प्लिट हुँदैन कि एउटा वर्ड भने फेरि अर्को वर्ड त्यो वर्डसँग कनेक्टेड नभएर अर्कै वर्ड आउँछ कि उसको त्यसलाई भनेको हामी डिसअर्गनाइज भन्छ त्यस्तै शब्दहरू आएर हुन्छ भने रिसाइडलको भयो भने अन डिप्रेसन भनेको छुट्याउनु हुन्छ भने कुन छ भनेर अनि त्यस्तै हुन्छ भने उसको क्लिनिकल फिचरलाई सिम्टम भयो भने हामी डायग्नोज गर्नको लागि त्यो एउटा चारवटा सरले त्यो दुईवटा एउटा फर्स्ट सिम्टम र सेकेन्ड सिम्टम भनेर भनेको छ नि फर्स्ट सिम्टम भनेको फर्स्ट र्याङ्क सिम्टम सेकेन्ड र्याङ्क सिम्टम फर्स्ट सिम्टम सेकेन्ड सिम्टम भने त्यो फर्स्टमा एबिसिडी भनेर भन्छ नि ए भनेको सुन्ने कि जस्तो कसैले भाइरहेको हुन्छ नि मेरो बारेमा टिभीमा केही दिइरहेको छ भने रेडियोमा केही दिएर पत्रिकामा केही दिइरहेको हुन्छ त्यस्तो अब केही हुँदैन तर उसलाई थाहा आउट भनेको आइरहेको हुन्छ नि त्यो भनेको त्यो उयो त्यही भयो एप्रेन्स भनेको त्यो एउटा भने एडिटरी हेलुसिनेसन भयो बी भनेको त्यो ब्रोडकास्टिङ कि त्यसो थर्ड ब्रोडकास्टिङ थर्ड भनेको ब्रोडकास्टिङ यता एक ठाउँमा कुनै विचार नै सोचाएन अर्को अर्को ठाउँमा सोचिरहेको हुन्छ कि यताउति सोचिरहेको हुन्छ त्यो थर्ड ब्रोडकास्टिङ त्यो चारवटा क्रिएटरै हुन्छ भने एउटा सीबाट भनेको कन्ट्रोल अथि कन्ट्रोल अन त्यस्तै स्पिकिङ थिङ्किङहरूमा कन्ट्रोल उसको हुँदैन कि के बोल्छ के गर्छ भने के छोडेन डेलिजन त्यो थर्डमा भनेको डी भनेको डेलिजन भयो कि डेलिजन उसको मान्छेको बडीमा नै डेलिजन बडी अलि एबनर्मल खालको भयो भने त्यही हामी डिसअर्गनाइज त्यो डायग्नोस गराउन सक्छौँ होइन ट्रिटमेन्ट भनेको ट्रिटमेन्ट पनि यसमा धेरै इजी नै छ र साइकोट्रिया हस्पिटलाइजेसन गर्ने अनि त्यसको ट्रिटमेन्ट पनि दुई प्रकार हुन्छ एउटा साइकोटिक ट्रिटमेन्ट एउटा साइकोटिक ड्रगले मेडिकल ट्रिटमेन्ट हुन्छ एउटा साइकोबिहेभियर ट्रिटमेन्ट हुन्छ अर्को भनेको त्यही हो इलेक्ट्रोकल मार्सन थेरापी भनेर आउँछ होइन त्यो साइकेटिक थेरापी फार्माकोलोजिकलमा साइकेटिक थेरापीमा दुई प्रकारको ड्रग्स आउँछ एउटा टाइपिकलिक साइकेटिक ड्रग एउटा अटाइपिक टाइपिकल साइकेटिक ड्रग टाइपिकल साइकेटिक ड्रगभित्र हालोपेडोल क्लोर एक्साइटिन भनेको जुन क्लोर एक्साइटिन 100 mg आउँछ भने कति हालोपेडोल भने 2.5 5 mg आउँछ जुन हामी टिडिएस भनेको 2-2 महिनासम्म दिने अनि त्यसको सबसाथ साइन सिम्टमहरू सबसाथ भएपछि बिस्तारै घटाउँदै लग्ने हो अनि टाइपिकलमा भनेको जुन बेन्जोडाइजिपनको ड्रग्सहरू दिने जस्तै लोराजिपमहरू त्यही दिने त्यसपछि अब साइकोसिकल भेरन उसलाई अब भन्ने कि तिम्रो यस्तो यस्तो छ भन्दा जस्तै अब मैले भने नि प्यारानोइडमा भनेको उसको थाटहरू त्यो भन्ने कि त्यो कुनै मान्छेहरू त गोष्ठहरू छैन मान्छेको आफ्नै त्यो केही मेन्टल फङ्सनले गर्दा भइरहेको छ बुझेर त्यसलाई सब्सक्राइब गर्नुहुन्छ अनि सबभन्दा लास्टमा त केही भएन भने त्यही इसिटी इलेक्ट्रोकल थेरापी सब दिने